पहिलो कोरिन्थी 12 अध्यायको तपाईँ सबजनाले खोल्नुहोस्, सरसर पढ्दैछु। 12 को 8 देखि 10 सम्म म पढ्दैछु। यहाँ जम्मा गन्ती गर्नुभयो भनेलाई 9 वटा वरदान छ। तपाईँले लेखेर राख्नुहोस्। अनि म बिन्ती गर्छु, जब तपाईँ सेवालयमा आउनुहुन्छ तपाईँले बाइबल ल्याउनुहोस्, नोटबुक ल्याउनुहोस्, लेख्नुहोस्। सुनेको बिर्सिन्छ, हेर्नुहोस्, तपाईँ सुन्छ बिर्सिन्छ, अनि बिर्सेपछि क्रिस्चियन जीवनमा वृद्धि आउँदैन। शत्रु तपाईँ कति तपाईँ हप्ताभरि नि कस्तो कस्तो मान्छेसँग भेट्छ, कहाँ कहाँ पुग्छ बिर्सिन्छ। त्यसले गर्दा लेख्नु भयो र स्टडी गर्नु भयो। मैले बोलेको भन्दा बेसी पवित्र आत्माले अझ तपाईँलाई बुझाउनुहुन्छ। आमेन। र यहाँनिर वरदानको कुरालाई जब हामी हेऱ्यौँ भनेदेखिलाई, हिजो मैले स्ट्रङको नम्बर, जुन चाहिँ डिक्सनरी स्ट्रङको हामीले ग्रिकमा हामी हेऱ्यौँ भनेदेखिलाई 5486 नम्बरलाई तपाईँले यदि तपाईँले टाइप गर्नुभयो भनेदेखिलाई त्यहाँनिर वरदानको विषयमा लेखिएको छ। त्यो अर्थ छ, त्यो चाहिँ हो करिश्मा भनिकन छ। अनि करिश्मा भनेको चाहिँ ग्रेस पनि भनेको, अनुग्रह पनि भनेको। सुन्नुहोस् है, बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई यो वरदानको कुरालाई यति साह्रो मजाको प्रकारले लेखेको छ अनि बुझाएको छ। मैले यो हिजोको कुरा हो, त्यसले गर्दा टुप्पा मात्रै मार्दैछु। अनि वरदानलाई हामी हेऱ्यौँ भने किन चाहिँ वरदान छ भनेदेखिलाई, वरदानले चाहिँ हामीलाई परमेश्वरको राज्य वृद्धि गर्नमा या शक्तिशाली रीतिमा सेवकाई गर्नको निम्ति यो वरदान यीशु ख्रीष्टले दिनुभएको हो। यो वरदान किन दिनुभएको, कसले दिएको भन्दाखेरि यो वरदान दिने पनि यीशु ख्रीष्ट हुनुहुन्छ। यो कसैबाट आएको होइन, तर हुनु त अर्को संसार पनि छ, जुन चाहिँ संसारमा हामी हेऱ्यौँ भनेदेखिलाई भूतात्मा छ, प्रेतात्मा छ, बन्धनको आत्मा छ, थुप्रो कुराहरू छ। तर पवित्र आत्माले वरदान यस्तो वरदानलाई दिएको छ जुन चाहिँ वरदानलाई हामी हेऱ्यौँ भनेदेखिलाई, जुन वरदान चाहिँ परमेश्वरको महिमाका लागि दिएको छ। सो जब तपाईँले हेर्नुहुन्छ यो वरदानलाई, तपाईँले हेर्नुभयो भने यही कुरा ओरिजिनलको डुप्लिकेट पनि तपाईँ संसारमा पाउनुहुन्छ। संसारमा पनि धेरै गिफ्टेड मान्छेहरू छन्, वरदान पाएका मान्छेहरू छन्, अनि उनीहरूले पाएको वरदान चाहिँ उनीहरूले जसलाई पुज्छन् त्यो स्रोतबाट आएको छ। मैले यो कुरा भनिरहनु पर्दैन, तपाईँले भन्दा अलङ्कार बुझ्नुहुन्छ। तर हामी यीशु ख्रीष्टमा लाई विश्वास गर्ने मात्र होइन, तर यीशु ख्रीष्टको रगतले किनिएकाहरू, यीशु ख्रीष्टको रगतको छाप पाएका मान्छेहरू, पानीको बक्तिस्मा लिएको पवित्र आत्माले भरेको मान्छेलाई यीशु ख्रीष्टले गिफ्ट दिन चाहनुहुन्छ मण्डलीलाई। यो चाहिँ हामीले चाहेर होइन, वरदान चाहिँ राम्रो सुन्नुहोस् है, हामीले चाहेर होइन, तर तपाईँले पुज्नु भएको यीशु ख्रीष्टले उहाँले तपाईँलाई दिन चाहनुहुन्छ। यो चाहिँ तपाईँको क्षमताले गर्दा दिने होइन, यो चाहिँ स्वर्गले तपाईँको क्षमतालाई बढाउन चाहनुहुन्छ। आमेन। राम्रो कुरा बुझ्नु छैन, कुरा बुझ्नुहुन्न। स्वर्गले तपाईँको क्षमता बढाउनका निम्ति उहाँले यो कुरालाई दिन चाहनुहुन्छ। सो त्यसले गर्दाखेरि यो वरदान जब तपाईँको जीवनमा आउँदछ, यो 9 वटा वरदान, कतिजनाले भन्छ वरदान सक्यो, वरदान चल्दैन, नपत्याउनुहोस्। होइन, वरदान सकेको भए नि, गिफ्ट अफ हिलिङ सकेको भए नि आज हामीले प्रार्थना गर्दै दिइहाल्यो, मलाई प्रभुले यो बहिनीलाई किन देखाउँथ्यो। अहिले तपाईँको अगाडि भनेको नि, भुँडी दुख्दैछ नि प्रभुले भन्थ्यो, हजुर बोल्यो नि त कोही पनि। अन्त हजुर अहिलेको कुरा गरौँ, म पछाडिको कुरा गर्न चाहदिनँ। अहिलेको प्रभुले मलाई देखाउनु थियो, त्यो बोला फल्नालाई भुँडी दुख्दैछ, प्रार्थना गर्दै सिल्भानस भनेर देखाउने थिएन। वरदान सकेको छैन। हेर्नुहोस्, अहिले त वरदान चल्यो। अहिले अलिक अगाडि मैले वरदानलाई चलाउँदै थिएँ, अनि त्यो वरदान चाहिँ नि हावामा त्यो के भन्छ, हाम्रो भनाइ छ नि, खुलुकमा भन्छ नि। यो भाषा तपाईँले बुझ्नुहोस्, बुझ्नु, मैले एकदम र भाषा बोलेको। हजुर कुरा बुझ्नुभयो? छर्रा हिर्काउँदाखेरि लागेको होला होइन, प्रभुले पर्टिकुलर कुरा बोल्नुहुन्छ। प्रभुले जब जुन जुन व्यक्तिको जीवनमा प्रभुले बोल्नुभयो, त्यो व्यक्तिहरू अघि नै यो ठाउँमा उभिए पनि, उनीहरूले प्रार्थना पनि गरे, प्रभुले उनीहरूको जीवनलाई आशिष पनि दिनुभयो। किन वरदान चल्दै थियो यहाँनिर। त्यही कारण यही कुरा चाहिँ म अब यहाँ प्रचार गर्दैछु। धेरै मान्छेको जीवनमा चाहिँ के हुन्छ भनेदेखि कस्तो सुन्छ भने, उनीहरूले नि सेवामा नि वरदान सक्यो, यीशु आएर, ओहो यीशु आएर त नि, उहाँ आएर त झन् प्रेरितको पहिलो अध्यायमा भन्यो, म जान्छु
तिमीको निम्ति के गरिदिन्छु, शान्तिदाता पठाइदिन्छु, शक्तिको आत्मा आउँछ अनि तिमीहरू चाहिँ मेरो गवाही हुन्छौ। जब यीशु जानुभयो 2 अध्यायमा, प्रेरितको 2 अध्यायमा पवित्र आत्मा आए। पवित्र आत्मा आइसकेपछि पवित्र आत्माले मानिसलाई वरदान दिए, गिफ्टहरू पाए। आमेन, आमेन। सो जसद्वारा चाहिँ आज ख्रीष्टको देह चाहिँ वृद्धि भइराखेको छ। वरदानले चाहिँ ख्रीष्टको देहलाई वृद्धि गर्दछ। वरदानले चाहिँ नि ख्रीष्टको देहलाई चाहिँ नि सेप दिँदछ। यदि नि कस्तो सेप दिन्छ भनेदेखिलाई नि त्यहाँ घटी कमी गडबड छ भनेलाई नि वरदानले चाहिँ बनाउने कुरालाई गर्दछ। हिजोको साँझ मैले एउटा वरदानको मात्रै चर्चा गर्न पाएँ। त्यो चाहिँ के थियो? कुन चाहिँ वरदान थियो हिजो आउनेले? बुद्धिको आत्माको कुरा गर्दै थिएँ मैले, स्पिरिट अफ विस्डमको कुरालाई गर्दै थिएँ। बुद्धिको आत्माले चाहिँ किन चर्चलाई बुद्धिको आत्मा चाहिन्छ भनेदेखिलाई नि प्रेरितको किताबमा जब हामी हेऱ्यौँ भनेदेखि जब नि प्रेरितहरूको समयमा जुन जागृतिको महल अगाडि बढिराखेको थियो अनि प्रेरितको 5 अध्याय आउँदै गर्दाखेरि के भयो, त्यहाँनिर नि ग्रिक र हिब्रूहरूको बिचमा गनगन सुरु भयो। ग्रिकहरूले भन्न थाले हाम्रो विधवाहरूको के गरेको छैन, तपाईँले राम्रो प्रकारले देखरेख गर्नु भएन, खानु बाँडेको छैन, हाम्रो विधवाले खानु पाएन। आत्माको कुरा कहाँ पुगिरहेको छ, झगडा कहाँ हुँदैछ भने खानु पाएन भन्ने कुरालाई त्यहाँनिर बुद्धिका आत्माले 7 जनालाई आत्माले चलाएका मान्छेहरूलाई छान्यो। मलाई समय छैन, मैले हिजोको कुरालाई भन्दैछु। त्यो मध्येमा एकजना स्टिफन पनि थियो, जो नेपालीमा हामी स्टिफनस भन्छौँ। त्यति बेला चाहिँ के भयो भनेदेखिलाई नि त्यति बेला चाहिँ नि त्यो मिनिस्ट्री शक्तिशाली रीतिमा अगाडि बढ्न सक्यो। वृद्धि हुँदै गरेको कुरा नि घटेर गएन। आज कतिचोटि हाम्रो सेवाकामा वृद्धि किन हुँदैन याद छ? जब गनगन सुरु हुन्छ नि त्यसले चाहिँ फुटलाई लिएर आउँछ। जब गनगन सुरु हुन्छ नि त्यति बेला चाहिँ नि के भन्छ भनेदेखिलाई नि दुश्मनीलाई जन्माउँछ, तित्याइलाई जन्माउँछ, ग्रुपिजममा जन्माउँछ। हामीलाई त देखरेख गरेनौ, हामी त गरिब भनेर होला। सुन्नुहोस् है, धनी धनीकोमा मात्रै पुग्छ, दिने दिनेको मात्रै जान्छ, हुनेको मात्रै हुन्छ, नहुने त यहाँ पनि त्यस्तै रहेछ। कुनै पनि चर्चमा नि मान्छे सेटिस्फाइड चाहिँ छैन, यहाँ पनि छैन। म त्यो बाहिर कुरा मात्रै गर्दिनँ, म हुँ त चर्च, म हुँ चर्च, चर्चमा अर्गनाइजेसनको नाम लिएको छुइनँ, म हुँ चर्च। अनि त्यो भित्र नि हरेकको गनगन छँदैछ। सुन्नुहोस् है, हरेकको गनगन छ, तर त्यसलाई कसरी जित्छ भनेदेखिलाई नि त्यसलाई चाहिँ नि बुद्धिको आत्मा चाहिन्छ सेवकलाई। जब सेवककोमा बुद्धिको आत्मा हुन्छ नि त्यति बेला चाहिँ नि त्यो काम गर्ने मान्छेहरूलाई खडा गरिदिन्छ। त्यहाँदेखि उनीहरूले नि टिम बनिन्छ, त्यति बेला दलहरू बनिन्छ, त्यति बेला के गर्छ, उनीहरूले काम गर्न थाल्छ। बुद्धिको आत्मा छ नि त, त्यसकारण त हामीले के गर्दैछौँ, यहाँनिर मिडिया छ। अहिले हामी यो हलमा मात्रै 250 जना मात्रै सेवा गर्थ्यौँ होला, तर बुद्धिको आत्मा दिनुभयो प्रभुले हामीलाई धेरै वर्ष अगाडि हामीलाई त्यो आत्माले भन्यो अब समय आयो युट्युबमा म्यासेज अपलोड गर्नुपर्छ। आज हाम्रो युट्युबमा नि 650 भन्दा बेसी सर्मन्सहरू छ, 650 भन्दा बेसी, लगभग 700 तिर पुगिसक्यो होला। किन? बुद्धिको आत्माले नि पहिल्यै क्यामेरा किन भन्यो, बुद्धिको आत्माले नि यो साउन्ड सिस्टम थुपार्न लगायो, बुद्धिको आत्माले नि टिमलाई पहिल्यै बनाउन लगायो। आज नि आउला पेन्डेमिकको टाइम आउला, हामीलाई सकाउला, भिडियो खिचिदिउला, कुन चाहिँ क्यामेरा किन्नु होइन। प्रभुको बुद्धिको आत्माले पहिल्यै चलाएको थियो। त्यो बुद्धिको आत्मालाई हामीले प्रयोगमा ल्यायौँ। त्यसले गर्दा हाम्रो टिम छ, हाम्रो मिडिया छ, वर्सिप टिम छ, अस्टर छ, पकाउने छ, सबै किसिमको छ। मैले यहाँनिर नि गीत गाउनु पर्दैन, म आएर अगाडि आएर तोडफोड गरी जोड्नुहोस् फेरि भने कोरस गाउनु पर्दैन। किन छ नि त टिम, मैले पर्दैन, मैले गीत गाउनु पर्दैन। आज वर्सिप टिम आएन, मै बुढा आइदिए हालेलुया भन्दै पाउनु पर्दैन। बुद्धिको आत्मा छ नि, मैले दल्ला बनाएको छु। सुन्नुहोस्, किन चाहिँ कसरी चाहिँ सेवकाई सक्सेस हुन्छ, कसरी चाहिँ सेवकाई राम्रो हुन्छ, यो बुद्धिको आत्माले सिकाउँछ सबै कुरालाई। आमेन। अहिले म नि सेवा सकेर भात बाँड्नु पर्दैन, छ नि त भात बाँड्नेहरू। सेवा सकेर फेरि मैले थाल पनि धुनु पर्दैन, त्यो धुने पनि छ, फेरि थन्काउनु पनि पर्दैन।
सेवा सकेर अहिले मैले तपाईँलाई गाडी कुदाएर पुर्याउनु पर्दैन, पुर्याउने छ नि त। किन यहाँ छ जुन कुरा सेवकाई भित्र पर्थ्यो, पवित्र आत्माले नि त्यो कुरा सबै कुरालाई पहिल्यै नै बनाउन लगाउनु भयो र त्यो दललाई बनायौँ। आज हामी सजिलो प्रकारले सेवकाई गर्न सकिराखेका छौँ। आमेन। मैले एकदमै सरल बुझ्ने भाषामा भनिदिएँ ताकि तपाईँले यो कुरा सजिलो बुझ्न सक्नुहुन्छ। हिजो हामीले वर्ड अफ विजडमको कुरा गऱ्यौँ, तर आज वर्ड अफ नलेजको कुरालाई गर्दैछु। सो त्यसले गर्दाखेरि आज म ज्ञानको आत्माको चर्चा गर्दैछु। गहन कुरा छ। किन चाहिँ ज्ञानको आत्मा चाहिन्छ? सो परमेश्वरको ज्ञान चाहिँ, सुन्नुहोस्, ज्ञानको स्रोत चाहिँ अरू कुनै थोकमा छैन। ज्ञानको स्रोत या के भनौँ, त्यो ज्ञानको स्रोत चाहिँ जसकोबाट ज्ञान आउँछ, त्यो ज्ञानको स्रोत चाहिँ नि पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, ट्रायुम गॉड हुनुहुन्छ। अरू कसैकोबाट नि भूतात्मा प्रेतात्माबाट ज्ञान आउँदैन। त्यो ज्ञान चाहिँ नाश हुने ज्ञान हो। फेरि सुन्नुहोस् है, तपाईँलाई ज्ञान दिने कुरा चाहिँ छ त्यहाँ पनि, त्यो संसारमा पनि छ। त्यही कारण मैले तपाईँलाई भन्नुपर्ने हुन्छ। फेरि कसैले अर्को ज्ञानलाई खोज्दैछ, संसारले अहिले हेर्दै गरेको चाहिँ नि भूतात्मा प्रेत आत्माको ज्ञान। अहिले म पछाडि त्यहाँनिर फर्केर आउनेवाला छु। त्यो ज्ञान पनि छ। त्यस कारण आज संसारमा खतरा खतरा किताबहरू छ, जुन चाहिँ किताब पढ्दाखेरि उनीहरूले भूतीय ज्ञान, तन्त्र मन्त्रको ज्ञानलाई हासिल गर्दछ। अनि आदि उदी पढ्दाखेरि पक्ला पनि भयो भन्ने सुन्छौँ हामी। कुरा बुझ्नुभयो अब? हजुर कुरा बुझ्यो? तर बाइबल नपढ्नेले त कुरा बुझ्छ जस्तो लागेन। तपाईँले बहुत बाइबल पढ्नु पर्ने हुन्छ। प्रभुसँग समय बिताउनेले मात्रै लास्ट डेजमा कुरा बुझ्छ, नभए हतपत कुरा बुझ्दैन। सुन्छ, यो चाहिँ लेक्चर होइन, मैले बोल्दै गरेको कुरा यो चाहिँ परमेश्वरको वचनमा म बोल्दैछु। आमेन। सो राम्रो सुन्नुहोस्, परमेश्वरको त्यो शक्तिशाली ज्ञान, त्यो ज्ञानबाट नि जब उहाँले नि केही अंश हामीलाई दिनुहुन्छ, कस्तो मजाको कुरा। यो ज्ञानको लागि नि मैले भलै गर्नु परेन। यो ज्ञानको लागि नि मैले कति फास्टिङ बसेर माग्नु पनि परेन। तर जब मैले इच्छा गर्छु, यो ज्ञान चाहिँ उहाँले नि एउटा सानो अंश उहाँको ज्ञानबाट, मैले बोलेको कुरा बुझ्नुभयो? उहाँको ज्ञान चाहिँ समुद्र हो भने नि त्यो समुद्रमा उहाँले चाहिँ एक ग्लास पानी उगाएर चाहिँ नि हामीलाई दिएको जस्तै हो। त्यो एक ग्लास पानी उगाउँदाखेरि त्यो समुद्र सुक्यो? सुकेन। उहाँको ज्ञान चाहिँ त्यति असीमित छ भनेको मैले। त्यो ज्ञानबाट उगाएर उहाँले के गर्नुहुन्छ? हामीलाई एक ग्लास दिनुहुन्छ। तर त्यो नि मैले कमाएको होइन, त्यो दिने इच्छा नि उहाँले गर्नुभयो। अनि जब त्यो ज्ञानको आत्मा नि उहाँले हामीलाई दिन्छ गिफ्ट। हिजो नै मैले गिफ्ट कसरी दिन्छ, कसरी थाप्नुपर्छ मैले बोलिसकेको छु। मैले दिनुहुन्छ। अनि जब हामीले त्यो कुरालाई लिन्छौँ, त्यो ज्ञान जब आउँदछ, त्यति बेला मात्रै हामी रहस्यको कुराहरू, अलौकिक कुरालाई हामी बुझ्छौँ। त्यो ज्ञान आउँदछ त्यति बेला मात्रै हामी बाइबल बुझ्न थाल्छौँ। त्यो ज्ञान आउँदछ त्यति बेला मात्रै हामीले असल र खराब भन्ने कुरालाई बुझ्छौँ। सुन्नुहोस् है, आज नि कहाँनिर प्रब्लम छ भनेदेखिलाई नि किन मान्छेले बुझ्दैन, किन मान्छेले झगडा परिरहेको छ, किन मान्छेलाई सङ्घर्ष भइरहेको छ भनेदेखिलाई नि ज्ञानको वरदानलाई नि उनीहरूले चलाउनै मानेन। ज्ञानको वरदानलाई उनीहरूले थापेन। ज्ञानको वरदानलाई नि उनीहरूले रिसिभ नगरेको कारणले गर्दा के भए, उनीहरूले नि कुरालाई बुझेन। सुन्नुहोस् है, ज्ञानको वरदान चाहिँ उहाँले अलौकिक तौरमा हामीलाई दिनुहुन्छ। जब हामी भित्र त्यो ज्ञानको वरदान आउँदछ, परमेश्वरको ज्ञानले मान्छेको जीवनलाई भर्न थाल्दछ। आमेन, आमेन, आमेन। अनि त्यो वरदान चाहिँ कति बेला चल्छ भनेदेखिलाई चाहिँ नि उहाँको आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा ज्ञानको वरदान चल्न थाल्छ, मान्छेको शक्तिमा होइन फेरि। किन यो डल्लै कुरा चाहिँ स्वर्गको कुराहरू हो, पृथ्वीबाट कमाएको कुरा होइन। त्यसले गर्दा के हुन्छ, मैले बोल्दै गरेको कुरा राम्रो सुन्नुहोस् ल। यो कुरा बुझ्नु भयो भने तपाईँको जीवन त्यही लेभलमा रहँदैन। यो प्रचारै बेसी प्रचार गर्दैन, त्यसले गर्दा मान्छेले बुझेको पनि छैन। तर यी दिनमा
यो कुरा प्रचार गरिनु जरुरी छ, किनभने प्रभुले यो कुरालाई प्रचार गर भन्दै हुनुहुन्छ। सो जब हामीले त्यो ज्ञानलाई लिन्छौँ, जब नि वर्ड अफ नलेज आउँदछ अनि यो वरदान हामी भित्र आउँदाखेरि नि के हुन्छ भनेदेखिलाई नि त्यति बेला चाहिँ नि परमेश्वरको ज्ञानले चाहिँ नि रहस्यको कुराहरू खोलिन थाल्छ। आमेन, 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 आमेन। वर्ड अफ नलेजले चाहिँ तीनटा कुरालाई खोल्छ, तीनटा कुरा नि खोलिन्छ, तीनटा कुरा नै बुझाउँछ। तीनवटा लेखेर राख्नुहोस्, बिर्सिन्छ मलाई थाहा छ, तपाईँ लेखेन हुँदैन। तीनटा कुरा वर्ड अफ नलेजले चाहिँ नि तपाईँलाई कन्भिक्सनमा लगेर जान्छ। पहिलो कुरा चाहिँ कन्भिक्सनमा लिएर आउँछ। तपाईँ दोधारमा हो कि नै विश्वासै गर्नु सकिनौ, म त हो कि होइन त दोधार भइरहेछ भने चाहिँ पक्का बनाइन्छ, निश्चित हुन्छ। तपाईँ आत्माले बोलेको कुराले चाहिँ नि तपाईँलाई नि विश्वास उत्पन्न हुन्छ। आमेन। अहिले मैले वर्ड अफ नलेज चलाएँ नि, मैले के भने, अहिले मैले के चलाएँ, यहाँ छ ज्ञानको वरदानलाई चलाएँ। अहिले अलिकति अगाडि त्यही कुरा म अहिले तपाईँलाई सेयर गर्दैछु। अलिकति अगाडि मैले के चलाएँ, यहाँनिर म आत्मामा के कुरा देख्दैछु, व्यभिचारमा तपाईँ घरिघरि लड्दै गरेको व्यक्तिलाई देख्दैछु। त्यो कुराले नि उनीहरू भित्र कन्भिक्सन आयो कि आएन, त्यो व्यक्ति त सिलमानसले भनेको मै नै हुँ भनिकन। कि अघि नाम देख्थेँ यहाँनिर, हजुर तपाईँलाई मैले बाहिर भेटेको थिएँ, तपाईँलाई मैले बाहिर बात मारेको थिएँ, बोल्दैन फेरि भित्रका लाटेको हेर्नु नि, सोधेको नि यो त मैले बाहिर भेटेको थिएँ, अहिले त्यो मान्छेलाई भेटिन त अन्त। तर कसरी थाहा पायो त? स्वर्गको ज्ञानले नि यहाँ भित्र समस्यामा पर्दै गरेको मान्छेको जीवनलाई नि देख्न दिन भयो। अनि अहिले मैले अगममा नि बोलेको होइन, अहिले अलिकति अगाडि बोलेको चाहिँ के बोलेको, वर्ड अफ नलेज हो। ज्ञानको वचनलाई मैले बोले, ज्ञानको वचन बोल्ने बित्तिकै के भयो, त्यो वचनले नि ऊ भित्र कन्भिक्सन जगाए, विश्वास त जगाए, या मै हो पक्का हो भन्ने कुरा भयो। अनि पक्का हो भन्ने बित्तिकै त्यो मान्छेले के भन्यो, म हुँ त्यो व्यक्ति भनिकन नि आफूलाई सरेन्डर गर्यो। कुरा बुझ्नु भयो? अहिले भएको भएन यहाँनिर, यो ताजा ताजा कुरा हो, बासी कुरा गर्दिनँ, अहिलेको कुरा गर्दैछु म। यो वरदानले यसरी सजिलो हुन्छ सेवकाई गर्नु। यो वरदानले गर्दाखेरि नि मान्छे सजिलो छुटकारा लिएर आउन सक्दछ। किन चाहिँ यो वरदानले नि काम गर्छ भनेदेखिलाई नि यो वरदान चलाउने पहिलो व्यक्तिलाई हामी हेऱ्यो भने यीशु ख्रीष्टले नै यो वरदानलाई चलाउनु भएको छ बाइबलमा। म अरूको कुरा गर्दिनँ, अहिले मेरो भने त तपाईँले हेर उसले आफू सर्केको भन्ला फेरि मैले उदाहरण मात्रै दिएको, म सर्केको होइन, त्यो वरदान म भित्र छ, मैले चलाएको मात्रै अघि। यो कुरामा चाहिँ म जिउँदैछु, म जिउँदैछु नि। यो कुरा मैले नजानेर तपाईँलाई सिकाएको होइन, यो कुरा चलाउनु जान्ने वरदान म भित्र छ। मैले बोलेको कुरा बुझ्नु भयो? मैले चलाएँ पनि, अहिले सजिलो भएको भएन भन्नुहोस्। भुँडी दुख्ने मान्छेलाई पनि देखेँ है, कसलाई देख्यौ, 2-3 जना कतिजनाले भाउ। सो के समस्या थियो त्यो कुरालाई आत्माले बोल्नुभयो, मैले सजिलो बोल्न सकेँ। योहन्नको किताबमा जब हामी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर हामी थाहा पाउँछौँ, मसित पल्टाउनुहोस् ल, अब बाइबलबाट हामी हेर्न थालौँ है त। योहन्नको किताब 47 देखि 39 सम्म, योहन्नको किताब 47 देखि 39 सम्म यहाँनिर यसो लेखेको छ, येशूले नथानिएललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। नथानिएलले सोधे, तपाईले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिए भन्नुभयो, फिलिपले तिमीलाई बताउन अघि अन्जिरको रुख पनि मैले तिमीलाई देखेको थिएँ। नथानिएलले उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलको राजा हुनुहुन्छ। नथानिएल नि आउनु भन्दा अगाडि, अब राम्रो सुन्नुहोस्, म बाइबलबाट नि यो नि वर्ड अफ नलेज कहाँनिर चलायो भन्ने कुरालाई म बताउँदैछु, यो भर्स दिँदैछु तपाईँलाई। वर्ड अफ नलेज चाहिँ यीशु ख्रीष्टले चलाउनु भयो यो वरदानलाई। यस पृथ्वीमा उहाँ आजभन्दा 2000 वर्ष अगाडि हुँदाखेरि
उहाँले नि नतन्यलाई कहाँ देखेको भन्नुहोस् त? नतन्यलाई आउनुभन्दा अगाडि अहिले वचन पढ्यो त हौ, कहाँ देख्यो? अन्जीरको रुखमुनि फिलिपले तिम्रो विषयमा भन्नुभन्दा अगाडि मैले तिमीलाई त्यहाँ देखेको थिएँ। अनि नि नतन्यलाई नि जब त्यो घटना यीशु ख्रीष्टले अगाडि उभिएर भन्दै गर्दाखेरि नि त्यो हावा थियो कि साँच्चै थियो? साँच्चै थियो नि त। नतन्यले छक्कै पर्यो, अरे प्रभु कसरी चिन्नु भयो, कसरी मलाई जान्नुहुन्छ तपाईँ? अनि यीशु ख्रीष्टले भन्नुभयो, मैले अघि नै फिलिपले भन्नुभन्दा अगाडि मैले तँलाई अन्जीरको रुखको फेदमा देखेको थिएँ। नतन्यले नि कन्भिन्स भयो यो कुराले। कुरा बुझ्दै हुनुहुन्छ? कन्भिन्स भयो, कन्भिक्सनमा आयो। हो त अन्त साँच्चै त अन्त छ्याछ्याती भन्यो त, अहिलेको भाषामा भनौँ भने एब्सोल्युटली राइट जिजस, छ्याछ्याती भन्नुभयो तपाईँले। म त्यहाँनिर थिएँ, तपाईँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, किनभने म त्यो ठाउँमा भएको तपाईँले देख्नुभयो, तपाईँको आत्माले भनेको। कुरा बुझ्दै हुनुहुन्छ? यो डल्लै चाहिँ के छ? पवित्र आत्मासँग आधारित कुराहरू हो। शारीरिक कुराले त्यो कुरालाई देख्न सक्दैन, तर आत्माले के गर्दैछ? त्यो कुरालाई देख्दैछ। अनि यहाँनिर के भयो? ऊ कन्भिक्सनमा आयो। हो प्रभु, यस म त्यहाँ थिएँ। कन्भिक्सन वर्ड अफ नलेजले के लिएर आउँछ? कन्भिक्सनमा लिएर आउँछ मान्छेलाई। दोस्रो कुरा वर्ड अफ नलेजले के गर्दछ? कन्फर्मेसन। हामी अहिले नि कन्फर्मेसन, अबि मलाई कन्फर्मेसन, काममा बिहा गर्यो कि नगर्यो कन्फर्मेसन चाहे, घर बनाउनु कन्फर्मेसन चाहे, सेवाकामा निक्ली कन्फर्मेसन चाहे। क्रिस्चियनको सबैभन्दा मुखमा झुन्डेको भाषा यो। हजुर, जो कि नजु सेवा कन्फर्मेसन चाहे। पर्दैन सेवा जानु कन्फर्मेसन। कतिवटा कुराको लागि त तपाईँको जीवनमा कन्फर्मेसन चाहिँदैन। बुझ्दै हुनुहुन्छ? हजुर, बिग्रिनु चाहिँ कन्फर्मेसन खोज्दैन। प्रभुको असल काम गर्नु चाहिँ फेरि कस्तो कन्फर्मेसन खोजेको बेसी? फेरि यहाँ म त ताजुब हुन्छु त कोही बेला। प्रभुको काम गऱ्यो भने चाहिँ सबले कन्फर्मेसन खोज्दै हुन्छ। मलाई प्रभु के भन्नुहुन्छ भन्नुहोस् त। पर्दैन, प्रभु बोल्नुहुन्छ तपाईँसँग। तर यो बुद्धिको आत्माले तपाईँलाई के गर्छ? यो ज्ञानको आत्माले तपाईँलाई के गर्छ? तपाईँलाई बुझाउँछ, कन्फर्म गर्छ। तपाईँलाई नि के कुरा गर्नु नगर्नु भन्ने कुरालाई पुष्टि गरिदिन्छ। तपाईँलाई प्रमाण हुन्छ त्यो कुराले। आमेन, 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 आमेन। तेस्रो कुरा पनि भनिहाल्छु। तेस्रो कुरा चाहिँ यो वर्ड अफ नलेजले के गर्छ भनेदेखिलाई नि तपाईँलाई नि प्रिपरेसन या तयारी बनाउँछ। तपाईँ कसरी तयारी हुनुपर्छ भन्ने कुरा वर्ड अफ नलेजले तपाईँलाई तयारी बनाउँछ, प्रिपेयर गर्छ, तपाईँलाई तयारी बनाउँदछ। आमेन। तीनवटा कुरा, पहिला के? कन्भिक्सन, सेकेन्ड कन्फर्मेसन, थर्ड के? प्रिपरेसन। अब नेपालीमा भन्छु, पहिलो विश्वास या कन्भिक्सनमा चाहिँ नि दोष पनि हुन्छ कोही बेला। तैँले पाप गरेको होइन, एकछिन मानिलिन्छ, हो मैले पाप गरेँ, त्यो पनि कन्भिक्सन नै हो। सुन्नुहोस् है, पुष्टि गरिदिन्छ कन्फर्मेसन। तेस्रो प्रिपरेसन भनेको चाहिँ तयार हुनु, तयार पारिदिनु। कुरा बुझ्नु भयो? तीनवटा कुरा चाहिँ नि यो वरदानले तीनवटा क्षेत्रमा काम गर्दछ। आमेन। अब सरसर हामी वचनबाट अगाडि बढौँ ल। बुझ्नु भयो? यति लेख्नु भयो? बुझ्नु भयो? ओके, अब अगाडि बढौँ। पहिलो योहन्ना 4:16 देखि 19। पहिलो योहन्ना, तर त्योभन्दा अगाडि पनि एउटा कुरा अझ उदाहरण दिन्छु। वर्ड अफ नलेज नि यीशु ख्रीष्टले मात्र होइन, तर वर्ड अफ नलेज चाहिँ नि कसले चलाएको थियो भनेदेखिलाई नि एलिसाले पनि चलाएको थियो गेजीको जीवनमा। म पढिदिन्छु ल, टक्क याद आयो अहिले मलाई। दोस्रो राजा 5:26 हेऱ्यो भने नि, तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मामा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षको बोटहरू, दागबारीहरू, भेडा बाख्रा र गाई गोरुहरू, कमारा कमरीहरू ग्रहण गर्ने यो समय हो र? नामनको पछाडि चाहिँ नि गेजी कुदेर गएको थियो। नामन कोरीको पछाडि, नामन कोरी जाति भयो। अनि के गरेको थियो गेजीले? के गरेको थियो? लोभले गिफ्ट मागेको थियो।
देख्नु हेर्नुहोस् है, संसारको गिफ्ट थाप्दा चाहिँ के भयो? कोर फर्केर आयो। त्यति बेला नि एलिसाले कसरी थाहा पाए याद छ? जब त त्यो मान्छेको पछाडि कुदेर जाँदाखेरि, त्यो रथ रोकेर पछाडि फर्किँदाखेरि म तसित आत्मामा थिइनँ र। वर्ड अफ नलेज कति बेला चल्छ भनेदेखिलाई नि आत्मासँग जोडेको हुन्छ। हामी जब पवित्र आत्मासँग जोडिन्छौँ नि, त्यति बेला नि अगाडि के हुँदैछ भन्ने कुरालाई मजाले बुझ्न सक्छ। एकछिनमा गेजी कन्भिक्सन आयो त्यो उसको, हो कोरम आइहाल्यो। त्यो साँच्चै थियो नि त, साँच्चै पाप गरेको थियो नि त, हो कि भन्नुहोस् त। नबुझेको जस्तो नगर्नुहोस् है, बाइबल पढ्यो भने चाहिँ कुरा बुझ्छ नि। अब गेजीको हो तपाईँको लागि के हुन्छ? गेजी एकछिनमा कन्भिक्सनमा आयो, साँच्चै कोर आयो त्यो मान्छेको जीवनमा। अब अगाडि बढौँ। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि यूहन्नाको 4 अध्यायको 16 देखि 19 सामरी स्त्रीको कुरा छ। येशूले त्यसलाई भन्यो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5 जना पति भइसकेको छ। जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले त्यो साँचो भनेको हौ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। सामरी स्त्रीलाई जब यीशु ख्रीष्ट यूहन्नाको 4 अध्यायमा उहाँले भेट्नुभयो सामरियामा, अनि त्यो सामरियाको कुवामा यीशु ख्रीष्टसँग बात मारेको सम्पूर्ण घटना तपाईँलाई थाहा छ। यीशु ख्रीष्ट त्यहाँनिर के चलाउनु भयो सामरी स्त्रीको जीवनमा भन्नुहोस् त? वर्ड अफ नलेजलाई चलाउनु भयो, ज्ञानको वचनलाई चलाउनु। के भनिन्छ? जाऊ तिम्रो लोक्नेलाई के गर, बोलाएर लिएर आऊ। अघि उसले प्रिटेन्ड गर्दै थियो नि, लोक्ने नै नभएको जस्तो है, किन उसको क्यारेक्टर नभएको लेडी हो। चम्किँदै थियो होला, नाच्दै थियो होला, दादा भनेर बोल्दै थियो होला है। कल्पना गर्नुहोस् त कस्तो थियो होला हजुर? दा दा भन्दै बोल्दै थियो होला हजुर। एकैचोटि यीशु ख्रीष्टले खल्लो बनाइदियो, जाऊ त बुढाबला बोरा ल्याउ त न। बुढा त छैन त भनेर थियो। हो नि, 5 जना त भइसक्यो नि बहिनी, त्यो अहिले 1 जना भएको नि, तेरो होइन। देख्नुभयो? वरदानले नि सुन्नुहोस्, यो गिफ्टले नि, यो सामरी स्त्री नि कन्भिक्सनमा आयो कि आएन भन्नुहोस् त? यो वरदानले जब यीशु ख्रीष्ट चलाउनु भयो नि वर्ड अफ नलेजलाई, यो वरदानले नि यो स्त्रीको जीवनलाई तपाईँले 4 अध्यायलाई पढ्नुभयो भने नि त्यहाँदेखि यो लेडी कुदेर सामान्यमा फर्केर गएको छ। अनि यो लेडीले के भनिरहेको छ? आऊ कुवामा 1 जना मानिसलाई हेर जसले मेरो जीवनको कुरा बताइदियो, जसले मेरो जीवनको कुरालाई बताइदियो। मेरो प्रियहरू, सुधार गर्नु हो, जीवनको कुरा बताउनु हो, यो वरदान चाहिन्छ। यो वरदानले बिगार ल्याउँदैन मेरो प्रियहरू, यो वरदानले चाहिँ सुधार लिएर आउँछ। सामरी स्त्री त बिग्रेको स्त्री हो, तर जब प्रभुले यो वरदानलाई चलाउनु भयो नि, त्यो लेडीमा सुधार आयो। त्यो लेडीले नि, त्यो लेडीको जीवन चाहिँ पछाडि हेऱ्यो भनेदेखिलाई नि सामरी स्त्री चाहिँ एउटा नि इभेन्जलिस्ट बनेको छ। त्यहाँदेखि उसले सारा सामरियालाई बोलाएर लिएर आएको छ। त्यति मात्र होइन, यीशु ख्रीष्टलाई नि सामरियामा लगेर गए। सुन्नुहोस् है, यदि यूहन्नाको 4 अध्याय तपाईँले पढ्नुभयो भने सामरियाका मान्छेले नि यीशु ख्रीष्टलाई नि विश्वास गरे। सुन्नुहोस्, जब यो वरदानलाई चलाउँछ नि, यो वरदानले चाहिँ नि प्रभुसँग मिलापमा लिएर आउँदछ। यो वरदानले चाहिँ नि परमेश्वरको राज्यमा काम गर्न सजिलो हुन्छ। नपत्याउने, विश्वास नगर्नेहरूले नि यो वरदान चलाउँदा सजिलो विश्वास गर्छ। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, यो वरदान जब चलाउँछ नि त्यति बेला चाहिँ यीशु ख्रीष्ट जिउँदो रहेछ भन्ने प्रमाण हुन्छ। अब यहाँ हेर्नुहोस् है त, हुँदा अब तपाईँलाई धर्मात्माको आत्मा छ भने त मलाई भन्नु केही पनि छैन। रिलिजियस स्पिरिटले ग्रसित हुन्छ क्रिस्चियनहरू चाहिँ। हामीलाई वरदान हेऱ्यो क्या, हाम्रो बाइबल चाहिँ क्या हातमा भइहाल्छ। पढ्ने भए पो हातको बाइबल गफ चाहिँ त्यस्तो हुन्छ। फेरि बाइबल चाहिँ अरू केही चाहिएन हामीलाई हजुर। एउटै सुधार ल्याउनु सक्दैन बाइबल चेपेर, एउटै आत्मा बचाउनु सक्दैन,
एउटै चङ्गाई गर्नु सक्दैन, एउटै मान्छेले यीशु ख्रीष्टमा ल्याउनु सक्दैन। के को युज त्यो घमण्ड के कामको? सुन्नुहोस् है, अहिले वरदानको कुरा गरेँ चाहिँ यहाँ जान्छ फेरि वरदान होइन क्या हो, फल चाहिन्छ। हिजो मैले फलको विषयमा मजाले भनेको छु। वरदान चाहिँ रेडिमेड हो, बनाउनु पर्दैन, सट्टका थाप्यो चलाइहाल्यो। फल चाहिँ गलाती 5:22 फल चाहिँ समय लाग्छ। एउटा एप्पलको रुखमा फल फल्नु पर्यो भने चाहिँ त्यसलाई रोप्नु पर्छ, गोड्नु पर्छ, मलजल हाल्नु पर्छ, त्यसलाई नि किरा लाग्नुदेखि सबै कुरा जोगाउनु पर्छ, अनि त्यो ऋतु आउँछ, पर्खिनु पर्छ, कति समय लिन्छ, त्यहाँदेखि मात्र त्यसबाट फल पाउँछ। कुरा बुझ्नु भयो? फलको चाहिँ नि देखरेख गर्नु र नि त्यो यात्रामा हिँड्नु बहुत समय लाग्छ। त्यसका नि मलाई प्राप्त गरेर माया जगाइदिनुहोस्, जग्दैन नि। त्यही कारण हिजो नै मैले भन्दै थिएँ, कतिजनाले इन्ट्रेस्टिङ कुरा गर्छ हामीलाई, मेरो कस्तो भइरहेको छ नि हो, प्रार्थना गरिदिनुहोस् कि माया, मेरो त त्यो मायाहरू हराएको छ कि माया। त्यो हामीले प्रार्थना गर्दाखेरि नि 2 पाती थुकिदिँदाखेरि पनि माया जागिँदैन, प्रार्थना गर्नेको थुको चेटाएर। सुन्नुहोस् है, त्यो माया चाहिँ प्रभुको उपस्थितिमा बस्नुपर्छ। आमेन। फलको चाहिँ समय लाग्छ। फल चाहिँ आफैले नै कमाउने कुरा हो, वरदान चाहिँ प्रभुले कमाएर तपाईँलाई दिने कुरा हो फेरि। आमेन। फल चाहिँ प्रभुले दिनुहुन्न नि फेरि। आत्माको 9वटा फल लागोस् प्रभु, म फल खान्छु, हुँदैन त्यो धेरै मान्छेले त्यस्तो सिकेर होला, सर्टकट नभएको के कारण। सुन्नुहोस्, यस कारण तपाईँले कुरा बुझ्नु भयो। म एक दिन फलमा आउँछु, यहाँ वरदानमा छु। यीशु ख्रीष्ट चलाउनु भयो, सामरी स्त्री के भए? फर्केर आए। आमेन। ओके, अब अगाडि बढ्दैछु। यहाँनिर जब हामी हेऱ्यौँ भनेदेखि प्रेरितको किताब 5 अध्याय 7देखि 9, प्रेरित 5 अध्यायको 7देखि 9, यहाँनिर हेर्नु नि त, जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टा पछि तिनकी पत्नी भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, म 7 पददेखि पढ्दैछु है, मलाई भन, एकैछिन है त। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टा पछि तिनको पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीले जमिन त्यतिमै बेचेको हौ? अनि त्यसले भने, जिउ त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर महत्त्व गर्यौ? हेर, तिम्रो पतिलाई गाड्ने ढोकामै छन् र तिमीहरूले तिमीलाई बाहिर बोकेर लैजानेछन्। यहाँ हेर्नुहोस्, हननिया र सपरियाका कुरा छ। तपाईँले डल्लै पढ्नुहोस्, मलाई समय नभएर आधीमा त पढेको। हननिया र सपरियालाई के भन्दैछ पत्रुसले? अघि चाहिँ बुढा आयो, हननिया आएको थियो पैसा बोकेर, यति ठक्क दिँदाखेरि के भन्यो? जमिनको पैसा यति नै हो, यति नै हो भाइ भनेला क्या। हजुर दा यति नै हो। त्यसले के भन्यो? कसरी तिमीले पवित्र आत्मालाई परीक्षा गरेको, कसरी तिमीले ढाँट्नु सकेको? सुन्नुहोस्, अब यहाँनिर म गहिरामा आउँदैछु। हननियाको कुरा गरौँ पहिला। हननियालाई नि पत्रुसले पहिला सोधेको छ। जब सोद्धाखेरि उसले ढाँट्यो, खासमा नि त्यो सोध्ने नि कसरी तिमीले पवित्र आत्मालाई ढाँटेको भन्ने चाहिँ नि वर्ड अफ नलेज हो। कुरा बुझ्नु भयो? हजुर कुरा बुझ्नु भयो? दिदी पनि कुरा बुझ्दैछ? हजुर कसरी ढाँटेको भनेपछि वर्ड अफ नलेज हो नि त। ढाँट पक्रियो। आज किन हाम्रो चर्चमा ढाँट पक्रिँदैन? वर्ड अफ नलेज चलाउन सके पो। सुर्ती चेपेर आइरहेछ, वर्ड अफ नलेज छैन। प्रभुले माया गर्छ, हालेलुया प्रेज द लर्ड भन्दा लट्टै साप। सुन्नुहोस् है, किन चाहिँ यो जरुरी छ? यसले नि परमेश्वरको मन्दिरमा आउने दुष्टाइ कुराहरूबाट जोगाउँछ। किन हाम्रो मन्दिर छ, परमेश्वरको मन्दिर छ, आज दूषित छ, सल्लाह खाला सबै बसिरहेको छ। यो मतलब यो होइन सबै पवित्र भएर मन्दिरमा आउनुपर्छ भनेको होइन है, तर मन्दिर पवित्र हुन जरुरी छ। आमेन।
मन्दिर पवित्र कति बेला हुन्छ? हजुर, जुन दिन अगाडि एउटा पास्टर बोले चाहिँ नि, भाइ एसपी चाहिँ निकालेर फ्याँकिदिउँ न भनेर कस्तो हुन्छ होला? हजुर, त्यो मन्दिर त छ्याचेती भएको भयो नि त नि कि? हजुर, बहिनी बेबिचारीको पैसा चाहिँ हामी ताइट लिँदैन है। यो चाहिँ बेबिचार गरेर करप्सनको पैसा, अर्को घुस लिएको पैसा चाहिँ हामी 10% लिँदैन है भन्ने थाहा पायो भने हामी कति आशिषित हुन्छ होला? हजुर, के करप्सनको पैसाहरू चर्चमा आउँदैन होला र? अब यसो भने मन दुख्छ मलाई त, आज दुखोस्, दुख्नै पर्छ। यो नचिनेर त थापेको त, त्यसले त काम नभएको पनि हो। श्राप आएको छ अन्त, चिनेन। यहाँ पनि पैसै लिएर आएको। सुन्नुहोस्, किन म यो कुरालाई बोल्दैछु? हननियाले पैसै लिएर आएको हो त अन्त, उसैको पैसा हो त अन्त। चेलाले मागेको पनि होइन, जमिन बेचेर। तर नि त्यो पैसा चाहिँ नि उसले आधी राखेर नि, सायद 25% राखे कि या 5% राखे कि 10%लाई लुकायो क्या। परमेश्वरदेखि लुकायो, ढाँट्यो। परमेश्वरले पक्रिनु भयो, पवित्र आत्माले टक्क पक्रे। ढाँट्छस्, ढाँट्छस्, कसरी तँलाई ढाँट्नु सिकाए? पुग्लुकै मऱ्यो पनि। अझ चर्च त्यस्तो ठाउँ भए त कस्तो हुन्थ्यो होला है? नसुधनसु हुन्छ। प्रभुले चर्चलाई त्यही ठाउँमा ल्याउँदै हुनुहुन्छ। अब प्रभु महिमाका ताली दिउनु। प्रभु म वेलकम गर्छु त्यो ऋतुलाई। एक दिन चर्चमा पनि यस्तै हुन्छ। त्यहाँ चर्चमा ढाँट्नु आँट गर्छ होला? हजुर, सुर्ती खाएर बस्नु आँट गर्छ होला? सिगरेट खाएर आउनु आँट गर्छ होला? हजुर, गर्दैन। करप्सनको पैसा थापेर आउनु आँट गर्छ होला? गर्दैन। आज त त्यस्तोहरूको छाती फुल्लाएर बसिरहेको हुन्छ। खाए त खाए, कसले के गर्छ भन्ने खालको गर्छ। कसले? परमेश्वरले गर्छ है। तपाईँको नि डाइजेस्ट हुँदैन यो चाहिँ। आज करप्टेड मनीलाई चलाउँदै हुनुहुन्छ। आज म तपाईँलाई भनिदियो, यो डाइजेस्ट हुँदैन। यस्तोहरू चाहिँ मर्छ है। अनि नि सबैले त्यति त गरेको थिएन। हेर्नुहोस्, करप्सनको पैसा थिएन त उसको, ढाँटेको मात्रै थियो। पवित्र आत्माको प्रेजेन्समा नि पुग्लुका अब वर्ड अफ नलेज चलाए, पक्री गयो झुटलाई। कन्भिक्सनमा आउँदा त ठहराइ पनि पो भयो। फेरि बुढी आयो, बुढी आएर नि फेरि त्यही नाटक, दुईजनाले सल्लाह गरेको रहेछ। यति नै हो हजुर, यति नै हो मस्किँदै भन्यो होला। ए तेरो बुढालाई गाड्ने ऊ केटाहरू त यो दैलोमा बसिरहेको छ भन्थ्यो। अहिले तँलाई नि यसले नै बाहिर लान्छ भन्थ्यो। त्यो वर्ड अफ नलेज चलायो, साँच्चै नै त्यही घटना घट्यो उनीहरूको जीवनमा। किन भन्दैछु भनेदेखिलाई नि आत्मासँग चाहिँ ठट्टा हुँदैन। हामी प्रभुसँग चाहिँ ठट्टा गर्न सक्दैनौँ। समय आयो मेरो प्रियहरू, हामी प्रभुसँग ठट्टा गर्न पाउँदैनौँ। तपाईँ गभर्मेन्ट सर्भेन्ट हुनुहुन्छ, इमान्दार हुनुहोस् तपाईँको स्यालेरीमा। ढाँटेर नि मेडिकल बिल बनाएर नखानुहोस्। विदेशीहरूलाई पनि भन्छु, सरकारी सहायता पाउँदै गरेको एड न बिमारी बिमारी भनेर नखानुहोस् बिल बनाएर। पुग्लुका मोहरलाई आज भन्छु, यो आत्माले चाहिँ नि करेक्सन लिएर आउँछ। यो आत्माले चाहिँ शुद्धिकरणले लिएर आउँछ। यो आत्माले चाहिँ नि गाडिन्छ। ढाँटेकोहरू नि छ्याङ छ्याङती देखा पर्छ। आज हामीले यो आत्मालाई चाहेन नि त। किन याद छ? यो आत्माले नि डरलाई डराउँछ मान्छेहरू। ओ बोल, त्यहाँ त जानु हुँदैन, छ्याङ छ्याङती देख्छ है। अन्त नि नदेख्नेमा भिड भएको छ। त्यो हो जहाँ देख्दैन, जहाँ भन्दैन, हालेलुया तपाईँ धनी हुनुपर्छ, प्रेज द लर्ड, हालेलुया ब्रान्डेड लगाउनु पर्छ, हालेलुया हालेलुया। यो त यहाँ आउँको त अन्त तपाईँको ब्रान्डेड लुगा पनि हेर्नु न प्रभुले। कुन चाहिँ औदामा छ प्रभुलाई त्यो पनि मतलब छैन। कुन चाहिँ जातको प्रभुलाई त्यो पनि मतलब छैन। कुन चाहिँ देशको त्यो पनि मतलब छैन। प्रभुले चाहिँ न्याय गर्नुहुन्छ। खतरा कुरा छ मेरो प्रियहरू।
यसका ठट्टामा नबस्नुहोस्, डिसिभ नहुनुहोस्। यो आत्माको कमी छ आजकल। यदि यो आत्मा चल्नु हो भने नि आज चर्च चाहिँ नि अर्को महिमामा पुगेको हुन्थ्यो। डराउँदैन थियो चर्च खोल्दाखेरि नि कोरोना लाग्छ होला भनिकन। किन चर्च चाहिँ नि जीवनभित्र झरेको ठाउँ हो नि त। कुरा बुझ्दै हुनुहुन्छ? डबल डोज लगाएको आउनु भनेर चर्चले नि लेख्दै थियो, जसको इन्जेक्सन भएकोहरू मात्रै आउनु है भनिकन। किन त्यो ठाउँ चाहिँ नि जीवन मुर्दाहरू आउँदाखेरि बहुरा उठ्ने ठाउँ हुन्थ्यो। किन प्रभुको उपस्थिति त्यो ठाउँमा हुन्थ्यो। आज किन भएन भन्नुहोस् त? पोल्छ मलाई यो कुरा गर्दै गर्दाखेरि। मिक्स छ नि त भित्र, खिचडी छ। कसैले प्रभु आऊ भने कसैले नआऊ है प्रभु यहाँ आयो भने त गति देख्छ है प्रभु भन्नेहरू छ। आएन। मेरो प्रियहरू, अब चर्च चाहिँ शुद्धिकरण हुने समयभित्र पस्दैछ। आमेन, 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 आमेन। प्रेरित 10 अध्यायको 19 अनि 20। जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेको थियो तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर 3 जना मानिस तिमीलाई खोज्दैछन्, उठाएर तल जाऊ र नहिचकिचाइकन तिनीहरूको साथ लगा, किनभने तिनीहरूलाई मैले नै पठाएको हुँ। पत्रुससँग नि यहाँनिर नि पवित्र आत्मा नि दर्शनद्वारा बोल्दै हुनुहुन्छ। यहाँनिर ज्ञानको आत्माले पत्रुसको जीवनमा काम गर्दैछ। राम्रो सुन्नुहोस् है, पत्रुसको जीवनमा नि ज्ञानको आत्माले काम गर्दैछ, दर्शनबाट बोल्दैछ। अनि जब पत्रुसले नि त्यो दर्शनबाट बिउजन्दछ, उसले देखेको स्वर्गदूत आइकन बोलेको थाहा पाउँछ। तपाईँ साँच्चै नै मुनि जाँदा के हुन्छ? सिपाहीले उसलाई पर्खिरहेको छ। उनीहरूको साथमा जाँदा कहाँ पुगेको छ? कर्नेलियसको घरमा पुगे। देखेको दर्शन बोलेको कुरा पुरा भएको भएन भन्नुहोस् त हजुर। जब वर्ड अफ नलेज चल्छ नि त्यति बेला नि प्रभुले आउने मिनिस्ट्रीको समयमा के हुन्छ भन्ने कुरा घटनाहरू नि पुरा हुन थाल्छ। तपाईँ जाने बाटोहरू चाहिँ सही हुन्छ। कन्फर्मेसन, अघि मैले कन्फर्मेसन कुरा बोलेको पनि पत्रुस कन्फर्म भयो, देखेको दर्शन हाउडे थियो। उठ्दाखेरि त तल स्वर्गदूतले बोलेको कुरा चाहिँ नि ठिक्कै सिपाहीहरू मुनि थियो। यो डल्लै अध्याय तपाईँले पढ्नुपर्छ। ठिक्कै तल थियो। उनीहरूको पछि जाँदा कहाँ पुग्यो? कर्नेलियसको घरमा पुग्यो। कर्नेलियसको घरमा सुसमाचार सुनायो। कर्नेलियसले नि यीशु ख्रीष्टलाई ग्रहण गर्यो। पुरा भएको भएन? कन्फर्मेसन आयो कि आएन? सुन्नुहोस्, आज तपाईँको जीवनमा नि जब यो वरदानले काम गर्छ त्यति बेला तपाईँको जीवनमा हुने सेवकाई, हुने घटनाका कुराहरू चाहिँ नि पुरा हुँदै जान थाल्दछ। आमेन, आमेन, आमेन। ओके, अब मलाई कहाँ लडन त भयो भने चाहिँ नि आत्मा छुट्याउने वरदानको कुरा चाहिँ गरौँ या नगरौँ भयो। फेरि 3 साह्रो लामो छ। 7:30 बज ज्ञानटोकेहरू आएको छ, मैले त छोड्नुपर्छ। ओके, नेक्स्ट विक आत्मा छुट्याउने वरदानको चर्चा गर्छु। आत्मा छुट्याउने वरदान हुन जरुरी छ। आमेन। सो त्यसले गर्दा यो लामो टपिक भएकोले गर्दा मैले छुएँ भने 8:30 नाङ्छ, फेरि 9 बज्छ होला। सो त्यसले गर्दाखेरि म यहाँनिर राख्दछु वर्ड अफ नलेजमा, ज्ञानको वरदानमा। हिजो पनि मैले तपाईँलाई प्रार्थना गर्न सिकाएँ। त्यो चाहिँ के थियो भनेदेखिलाई उठ्नुहोस् आफ्नो ठाउँमा। उठ्नु भयो? म तपाईँलाई हेर्दैछु त्यहाँनिर। क्यामेरा पोजिसन नमिलाउनुहोस्, तपाईँको अनुहार नदेख्दा पनि हुन्छ अहिले। ल, म सबलाई देखिरहेको छु है। आँखा बन्द गरौँ। प्रभुलाई इच्छा जाहेर गर्नुहोस्। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु तपाईँले मलाई
ज्ञानको वचनले मलाई भर्नुहुन्छ। वर्ड अफ नलेज मलाई चाहियो, यो मेरो म रिसिभ गर्छु भनिकन इच्छालाई जाहेर गर्न थाल्नुहोस्। मुख खोल्नुहोस्, यति बेला मुख खोल्न थाल्नुहोस्। यो दोस्रो वरदान तपाईँको जीवनमा चलेको होस्। इच्छा जाहेर गर्नुहोस्, हृदयलाई खोल्नुहोस् अनि इच्छालाई जाहेर गर्न थाल्नुहोस्। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु मलाई चाहिएको छ। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म यसमा जिउन चाहन्छु भनिकन, प्रभु यो कुरालाई म लिन चाहन्छु भनिकन प्रभुलाई भन्न थाल्नुहोस्। यति बेला प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुसँग बोल्न थाल्नुहोस्। यति बेला प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुसँग बोल्न थाल्नुहोस्। माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछौ, गजगजाउ तिम्रो निम्ति ढोका उगारिनेछ। यीशु ख्रीष्ट, म प्रार्थना गर्छु, आज तपाईँको छोराछोरीले मागेको छ। तपाईँ असल बाबु हुनुहुन्छ, तपाईँ सबैभन्दा असल बाबु हुनुहुन्छ। तपाईँले माग्ने छोराछोरी तपाईँले दिइसक्नु भएको छ। यति बेला तपाईँले दिइसक्नु भएको छ। धन्यवाद। सबैले ज्ञानको वरदान पाइसकेको छ। म तपाईँलाई धन्यवाद दिन्छु। यति बेला त्यो वरदान एक्टिभ भएको होस्, यति बेला त्यो वरदान सकिलो रूपमा चलेको होस्, यति बेला त्यो वरदानको शक्ति प्रकट भएको होस्, यति बेला त्यो वरदानले हरेकको जीवनलाई पवित्र आत्माको शक्तिमा उनीहरूले चलाउन सकुन् अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। यसले तपाईँको दुलहीलाई तयार पार्नको निम्ति यो वरदानले प्रभु तपाईँको महिमा हुन सकेको होस्। यस वरदानबाट तपाईँको राज्य आउन सकेको होस्। यस वरदानबाट कुनै व्यक्ति उचालिन्छ भने त्यो चाहिँ येशू ख्रीष्ट तपाईँ उचालेको होस्, तपाईँको महिमा भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँले दिनुभएको लागि। मुख खोलिकन एकछिन धन्यवाद दिउँ। धन्यवाद प्रभु, तपाईँले वचन दिनुभएको लागि। धन्यवाद यो गिफ्टको लागि। यति बेला म तपाईँलाई महिमा दिन्छु। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। दल प्रभु, म प्रार्थना गर्छु यति बेला तपाईँको उपस्थितिले एक एकजनाको जीवनलाई अझ भरिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, वर्ड अफ नलेज एक एकजनाको जीवनमा त्यो गिफ्ट अब प्रभु उनीहरूले पाएका छन्, चल्न सकुन् अनि तपाईँको महिमा भएको होस्। शत्रुले अन्धकारले नखोसेको होस्, तर उनीहरूले गार्ड गर्न सकुन्। बाबु, म तपाईँको रगतमा त्यो कुरालाई सिल गर्दैछु। तपाईँको महिमाको निम्ति त्यो कुरा चलेको होस् अनि तपाईँको राज्य आउन सकेको होस् अनि तपाईँको महिमा भएको होस्। म यही प्रार्थना गर्छु। धन्यवाद प्रभु। जबसम्म भोलि फेरि पनि यही समयमा साँझ हामी भेट भएका हुँदैनौँ, तपाईँको शान्ति, निगाह, कृपा हामी एक एकजनाको साथमा तपाईँले बनाइराख्नुहोस्। सबै महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्टको नाममा, आमेन।